मुख्यमन्त्री जमल कटेलको प्रश्न अवैध सुन समातेको विरोधमा जुलुस निकाल्ने नेकपा एमालेलाई के भनेर प्रश्न गर्ने नेकपा एमाले, एमाले भ्रष्टाचारीको मतियार हो कि सेवक हो भन्दै नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीको प्रश्न गृहमन्त्रीलाई भेटेर गणेश बस्नेतले मागे माफी भने गलत स्रोतका कारण तपाईँको प्रतिष्ठामा असर पुगेकोमा दुखी छु कम्बोडियाका प्रधानमन्त्रीसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भेटवार्ता विमानस्थलमा राज्य मन्त्री स्तरीय स्वागत सुन जाँच पाँच गराउन सिटिङ मिलाउने विमानस्थलका थप तिनजना कर्मचारी निलम्बित सुन प्रकरणमा सरकारलाई नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको पाँचवटा प्रश्न आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटली जाँदै फुड सिस्टम समिट प्लस टू कार्यक्रमलाई सम्बोधन गर्दै ललिता निवास जग्गा प्रकरणमा आरोपित छाड्न सर्वोच्च अदालतबाट अस्वीकार राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयको राजीनामा नमाग्ने नेपाली काङ्ग्रेसको बैठक महामन्त्रीप्रति संस्थापन पक्ष आक्रमक देउबाको बचाउमा रञ्जन कोइरालाको मुद्दामा सर्वोच्च अदालतको व्याख्या न्यायाधीशको चित्तमा लाग्दैमा कैद घटाउन मिल्दैन रमेश खरेलको दावी गिरिजा प्रसाद कोइरालादेखि बामदेव गौतमसम्म सुन तस्करमा कोही असुत्व छैन बामदेव गौतमको दावी मैले एक पैसा पनि भ्रष्टाचार गरिन तस्कर संगा मेरो कहिले पनि सम्बन्ध भएन रमेश खरेल बारे बामदेव गौतमको दाबी मलाई मार्न रिभल्भल बोकेर हिँडेका थिएपछि खुट्टा समाउन आए नेपाली काङ्ग्रेसले दुई हजार चौरासीको होइन अहिलेको चिन्ता लिनुपर्ने महामन्त्री विश्वप्रकाश शर्माको भनाइ कम्युनिस्टहरूले बिपी चिन्न नसक्दा झापा आन्दोलन र माओवादी आन्दोलन भएको महामन्त्री शर्माको भनाइ बन्जरे डाँडाका स्थानीयवासीको सहमति कार्यान्वयन हुने भएपछि उठ्न थाल्यो काठमाडौँ महानगरपालिकाको फोहोर डडेलधुरामा विषालु च्याउ खाँदा एकजनाको मृत्यु कैयौँ भए गम्भीर घाइते र तिन वर्षसम्म प्रहरीलाई तिन हजार फर्जी आकस्मिक कल गरेर सताउने मैला पक्राउ लघु वित्तीय वित्तीय संस्था खारेजीको माग गर्दै काठमाडौँको राष्ट्र बैङ्क पर्यो घेराउमा प्रकाश सपुतको दमाई महाराज युट्युबको ट्रेन्डिङको एक नम्बरमा भारतले बाँध खोलेपछि महाकाली नदीको सतह बढ्यो सो क्षेत्रका नेपाली नागरिकहरू अत्यन्तै पीडामा सुन प्रकरणमा माओवादीले अर्को दललाई अक्षेप लगाउन खोजेको नेकपा एमालेका सचिव शङ्कर पोखरेलको दावी माछा मार्ने जालमा फसेर पानीमा डुब्दा एकजनाको मृत्यु अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुभावहरू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाजी आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभवहरू हामीलाई तपाईँहरूले कहाँदेखि किर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लाग दर्शकबिन्दन जाँच पास गराउन सेटिङ मिलाउने विमानस्थलका तीन कर्मचारी निलम्बित भएका छन् त्रिभुवन विमानस्थल भन्सार कार्यालयका तीन कर्मचारी निलम्बनमा परेका हुन् प्रारम्भिक अनुसन्धानमा एक क्विन्टल सुन जाँच पास गराउन सेटिङ मिलाएको देखिएपछि उनीहरूलाई निलम्बन गरिएको छ गत बुधबार हङकङबाट क्याथे एयरवेजको जहाज मार्फत बेर सुमा लुकाएर ल्याइएको एक किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास भएर निस्किएको थियो विभागले भन्सार अधिकृत सन्तोष चन्द खरीदार कुमार ढकाल र सरोज सुरेशलाई निलम्बन गरेको छ अवैध एक भन्सार पास गराएर बिहिबार ल्याउन कर्मचारी सहयोगी भएको देखिएकाले निलम्बन गरिएको विभागको भनाइरहेको छ राजस्व अनुसन्धान विभागको टोलीले सुराकीका आधारमा सिनामङ्गलबाट ट्याक्सी सहित सुन बरामद गरेको हो सो सुन प्रक्रममा विभागले हालसम्म एक चिनिया र भारतीय नागरिक सहित दसजनालाई पक्राउ गरेको छ दर्शकबिन यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी सानेले सेटिङ त्रिभुवन विमानस्थलबाट सुन तस्करी हुनै नसक्ने दावी गरेका छन् सेटिङ नभई यति ठुलो परिणामको सुन तस्करी हुन सम्भव नरहेको उनको खुलासा रहेको छ विराटनगरमा आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै राष्ट्रपाका सभापति रवि लामी सानेले भने बिना सेटिङ मिलोमत्व नभई सुन तस्करी सम्भव नै छैन तर उनले कुन लेभलको कुन ढङ्गको तस्करी हो भन्ने विषयमा भने अनुसन्धान गर्नुपर्ने बताए छन् सुन बरामद प्रकरणमा अनुसन्धान भइरहेकाले यस विषयमा थप टिप्पणी गर्न जरुरी नभएको उनको भनाइरहेको छ तस्करीका विषयमा अनुसन्धान जारी छ नेकपा एमाले गृह मन्त्रालयको राजीनामा माग माग्यो भन्दैमा हामीले पनि त्यसै गर्नुपर्छ भन्ने छैन अनुसन्धान नहुँदै राजीनामा माग्नु उचित त होइन रवि लामिछानेले बताएका छन् अनुसन्धान नसकिदासम्म राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्य गर्ने र वास्तविकता थाहा पाएपछि मात्र आवाज उठ्ने उनले बताएका यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले हामीले गृहमन्त्रीको राजीनामा माग्यौँ भने लिएरै छाड्ने समेत चेतावनी दिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामी छानेले त्रिभुवन विमानस्थलबाट भएको सुन तस्करी काण्डमा अनुसन्धान गर्न सरकारलाई समय दिइनुपर्ने समेत बताएका हुन् पछिल्लो पटक एक सय किलोभन्दा बढी सुन भित्रिएको विषयमा गृहमन्त्री नारायण काजी सुरेशको राजीनामा मागिहाल्नुपर्ने समय नभएको समेत उनले बताएका छन् शनिबार विराटनगरमा सञ्चारकर्मीहरूको भेटमा अध्यक्ष रवि लामी छानेले सरकारले गलत तरिकाले अनुसन्धान भएको खण्डमा भने रासपालले त्यत्तिकै नबस्ने समेत नछाड्ने चेतावनी उनले दिएका छन् उनले रासपाले मन्त्रीको राजीनामा माग्नुपर्ने अवस्था भएको खण्डमा राजीनामा लिएरै छाड्ने समेत चेतावनी दिएका छन् लामिछानेले विमानस्थलबाट नेपालमा लामो समयदेखि सुन तस्करी हुँदै आएको र धेरै पटक मानिसहरू पनि समातिने घटनाले सुन तस्करी सेटिङबाटै हुने कुरा प्रमाणित भएको समेत उनले बताएका छन् कसैको राजीनामा मागेपछि लिनुपर्छ राजीनामा माग्ने कुरा बुझेर हेरेर थाहा पाइसकेपछि मात्रै गर्ने कुरा हो भर्खरै यो विषय सुन तस्करीमा आएको छ सरकारकै कुनै न कुनै निकायले पत्ता लगाएको पनि हो केही समय पर्खिनु पर्छ र हेर्नुपर्ने हुन्छ दर्शक पनि एसिबी चेता वरिष्ठ अधिवक्ता एवं माओवादी केन्द्रका नेता रामनारायण बिडारीले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रति शङ्का व्यक्त गरेका छन् शनिबार दिउँसो स्वामिजी सञ्जालमा लेख्दै रामनारायण बिदारीले नेकपा एमालेको नियतमाथि शङ्का गरेका हुन् उनले सुनदेखि मिटर ब्याजी विधेयकसम्म र नक्कली हुटानी शरणार्थी गिरोहदेखि ललित निवास जग्गा प्रकरणलाई सरकारले सम्मात्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्ने नेकपा एमालेको नियतमाथि प्रश्न गरेका छन् उनले यसो लेखेका छन् सरकारले अबै सुन समाज छ तब एमाले आत्तिएर गृह मन्त्रीको राजीनामा माग्छ जब मिटर ब्याजी तह लगाउन विधेयक पारित गर्ने दिन आउँछ तब सांसद चल्नै दिँदिन जब नेपालीलाई भुटानी बनाउने गिरोहलाई सरकारले समाज छ तब प्रधानमन्त्रीको राजीनामा माग्छ जब सरकारी जग्गा निजी बनाउनेलाई सरकारले जेल हाल्छ तब नेकपा एमाले यो सरकार ढाल्नै पर्छ भन्छ जब पीडितहरूलाई राहत दिन विधेयक प्रमाणीकरण गर्ने बेला आउँछ तब खोचो थापेर काम कामको रेकी ढिलो गर्नको लागि वकिल खोज्न हिँड्छ यो भ्रष्टाचारीको मतियार हो कि सेवक हो थाहा चाहियो भन्दै नेकपा एमएलएलाई यो के साँच्चै भ्रष्टाचारी हो त भनेर उसले प्रश्न समेत गरेका छन् दर्शक महानुभावहरू बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला दर्शकबिन यता भने बागमती प्रदेशका मुख्यमन्त्री शालिक्राम जमल कटेलले अवैध सुन नेपाल भित्र आउन नेकपा एमालेको संलग्नता रहेको छ कि भन्दै प्रश्न गरेका छन् शनिबार दिउँसो सामाजिक सञ्जाल मार्फत उनले आफ्नो धारणा सार्वजनिक गर्दै मुख्यमन्त्री जमल कटेलले नेकपा एमाले अवैध सुन ल्याउन सहभागी छ भन्दै प्रश्न गरेका हुन् उनले अवैध रूपमा ल्याइएको सुन समात्न सफल भएको भन्दै प्रधानमन्त्री दाहाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गृहमन्त्री लगायतलाई बधाई दिनुपर्नेमा एमालेले विरोधमा जुलुस निकालेको प्रति आफू हीन भएको समेत बताएका छन् एमाले अवैध सुन समात्नु हुँदैन भन्न खोजेको हो भन्दै प्रश्न गर्दै भन्दै मुख्यमन्त्री जमल कटेलले प्रश्न गरेका छन् अवैध सुन लुकाई सिपाई ल्याइएको र राजस्व छली गरी एयरपोर्टबाट बाहिर निकालिसकेको अवस्थामा कर्मचारीको सक्रियतामा एक सयभन्दा बढी किलो सुन अवैध सुन समातियो र सरकारको नियन्त्रणमा आयो भनेका छन् वर्तमान सरकारको नेतृत्व समानिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ज्यू गृहमन्त्री ज्यू लगायत सबैलाई बधाई दिनुपर्नेमा अवैध सुन समातेको विरोधमा सडकमा राके जुलुस निकाल्नुपर्ने नेकपा एमालेको पार्टीलाई के भन्ने मत अक्क न बक्क भए उनले बताएका छन् के अवैध सुन समाउनु हुँदैन भनेको हो एमाले कि एमाले अवैध सुन ल्याउनमा सहभागी छ नत्र अलिकति लाज लाग्नुपर्ने होइन र नेकपा एमालेलाई उनले यस्तो बताएका छन् दर्शकबिन यता भने सुन, सुन प्रकरणमा सरकारलाई नेकपा एमालेका महासचिव शङ्कर पोखरेले पाँचवटा प्रश्न गरेका हुन् नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेले एक सय किलो सुन प्रकरणमा सरकारलाई चार चारदेखि पाँचवटा प्रश्न गरेका छन् दर्शक महानुभावहरू शनिबार सामाजिक सञ्जाल मार्फत महासचिव पोखरेलले केही दिन अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको एक सय किलो सुनबारे प्रश्न गरेका हुन् उनले सुन फर्करणमा सत्तामा रहेका विशेष गरी माओवादी केन्द्र पक्षधारहरूबाट अरूको गालामा बिहा टाँस्ने धन्दा जारी गरेको रहेको समेत बताएका छन् उनीहरूबाट जो सत्तामा छ उसँग प्रश्न गर्नु भनेको अपराध हो भन्ने भाष्य खडा गर्न खोजिँदैछ उनले भने के कुनै एउटा एउटा राम्रो काम गरेका आधारमा सत्तापक्षहरूले सबै प्रकारका कमजोरीबाट उन्मुक्ति पाउनु पर्दछ भन्ने सत्तापक्ष दृष्टिकोण हो भन्दै उनले प्रश्न गरेका हुन् एस... दर्शक मानवहरू प्रश्न गर्दै उनले एक सय किलो सुन प्रकरणमा पनि त राजस्व अनुसन्धान विभागको नेतृत्वले जस पाएकै छ बाहिर सुन समातिका आधारमा एयरपोर्टको सुरक्षा प्रणाली र भन्सार प्रशासनले उन्मुक्ति पाउँछ र अनि उनले भने अनि त्यसको नेतृत्व गर्ने सरकारवाला नेतृत्वमाथि प्रश्न उठाउने कुरा अनुचित त हुन्छ र हुँदैन हुन्छ र हुँदैन सत्ताको नेतृत्व गरिरहेको सरकारवाला निकायले यी प्रश्नहरूप्रति जवाबदेही पर्छ उनले बताएका छन् दर्शकबिन एयरपोर्ट भन्सारबाट एक सय किलोभन्दा बढी सुन बाहिरिएको तथ्य सुराखीले दिएको सूचनाका आधारमा राजस्व अनुसन्धान विभागको टोलीले समात्न सफल भएको घटनाबाट पुष्टि भएको छ कि यसमा एयरपोर्टको सुरक्षा प्रणाली र भन्सार प्रशासनको मिल्युमत्व र जानकारी बिना यस्तो कुरा सम्भव हुन्छ र भन्दै माओवादी केन्द्र तथा गृहमन्त्री लगायतको हात रहेको भन्दै उनले यस्तो बताएका छन् दर्शक पनि यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी सुरेश र प्रेस चौधरी नेपालका अध्यक्ष गणेश बस्नेत बीच भेटवार्ता भएको छ अध्यक्ष बस्नेतले सुन प्रकरणमा दिएको अभिव्यक्ति विरुद्ध प्रहरीको साइबर ब्युरोमा उजुरी परेपछि उनी मन्त्री सुरेशलाई भेट्न पुगेका हुन् गृहमन्त्रीलाई भेटेर उनले गलत स्रोतका कारण मन्त्री सुरेशको प्रतिष्ठामा आँच र असर परेकोमा दुःख व्यक्त गरेका छन् मेरो समाचार स्रोत गलत रहेछ त्यो कारणले तपाईँको प्रतिष्ठामा परेको असरप्रति दुःख व्यक्त गर्दछु उनले भनेका छन् आफू भ्रष्टाचार विरुद्ध कुनै सम्झौता नगर्ने उहाँको अडानमा समर्थन गर्दै भ्रष्टाचार विरुद्धको अभियानमा एकबद्धता जनाइयो माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी स्वरेशसँग आज छलफल भयो उनले सामाजिक सञ्जालमा लेखेका छन् उहाँले पुरानै मित्रवत्त शैलीमा गणेशजीले नै मेरो बारे यस्तो लेख्ने भनेर हाँस्नु मैले तपाईँहरूलाई नै किटान गरेर कहाँ लेखेको छु भने उनले बताएका हुन् छलफलबाट निचोड निकालियो अहिलेसम्मको असहमतिको अन्त्य गर्ने नेपाल प्रहरीको साइबर ब्युरोमा सचिवालयबाट मेरो विरुद्ध उनले के के फरक परेछ हामी बिच त नियत गलत थिएन विभिन्न स्थलमा बरमा सुन प्रकरणमा मैले प्रश्न मात्रै गरेको उनले बताएका छन् अन्तत गृहमन्त्री मन्त्री नारायण काजी सुरेशले उनलाई माफी दिएको खबर प्राप्त भएको छ दर्शक पनि यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाका प्रधानमन्त्रीसँग भेटवार्ता गरेका छन् कम्बोडिया सरकारको निमन्त्रणमा निर्वाचन परिवेक्षणका लागि ओली गत सार दुई गते राती त्यसतर्फ प्रस्थान गरेका थिइन् राजधानी नोम्पेनमा आज शनिबार बिहान प्रधानमन्त्री हुन सेनसँग केपी शर्मा ओलीको भेटवार्ता भएको हो उनको निजी सचिवालयले जानकारी दिएको छ ओलीलाई विमानस्थलमा कम्बोडियाका पूर्राष्ट्र मन्त्रालयका राज्य मन्त्री अधिकारीद्वारा स्वागत गरिएको थियो उनीसँगै विभिन्न देशका बाइसजना वरिष्ठ राजनीतिज्ञहरू अहिले निर्वाचन पर्यवेक्षणका लागि कम्बोडियामा छन् विमानस्थलमै पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राज गलानीसँग उनको भेटवार्ता भएको जानकारी प्राप्त भएको छ त्यस्तै उनले नाइजेरियाका पूर्व राष्ट्रपति जेनेनाथ गुडलक्स सँग पनि शिष्टाचार भेटवार्ता गरेको सचिवालयले जानी जानकारी दिएको छ उनी पनि कम्बोडिया सरकारको निमन्त्रणमा निर्वाचन पर्यवेक्षणका लागि कम्बोडिया गएको जानकारी प्राप्त भएको हो दर्शक पनि यसै बिच त राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं नेपाल प्रहरीका पूर्व आइआई रमेश खरेलले सेटिङ बिना विमनस्थलबाट सुन तस्करी असम्भव रहेको बताएका छन् हिजो शुक्रबार प्राइम टाइम टेलिभिजनको जनता जान्छ जान्न चाहन्छ कार्यक्रममा पत्रकार धमलासँग कुराकानी गर्दै उनले गिरिजा प्रसाददेखि नेकपा एमालेका वामदेव गौतम समनले सुन तस्करीलाई संरक्षण गरेको डरलाग्दो खुलासा गरेका छन् पञ्चायत कालमा पनि हुन्थ्यो सेटिङ सुन तस्करी दरबारले गराउँथ्यो उनले भने प्रजातन्त्र आयो प्रजातन्त्र आए पनि पार्टी चलाउनका लागि गिरिजा बाबुले सुन तस्करी गराउन गराउन भन्ने आशयले कुम्भबहादुर खड्का लगायतलाई निर्देशन दिनुभयो सुन तस्करी सुरु भयो त्यसपछि कन्ट्यु कन्टिन्यू नेकपा एमालेको पालामा पनि वामदेव गौतमको बारेमा यहाँहरूलाई थाहा छँदैछ उनले भने यस्तो सुन तस्करी सेटिङ बिना कसैको ग्रिन सिग्नल बिना हुँदैन जब सेटिङ पुरा हुन्छ सबैले ओके भनेर ग्रिन सिग्नल भएपछि मात्र मान्छेले सुन तस्कर गर्छ उनले बताएका छन् तस्करहरूको ग्राफिक बिचमै विवादको अवस्था आउँदा अहिलेको सुन तस्करीको काण्ड पर्दाफास भएको उनको अनुमान रहेको छ सही ग्रुप बिचकै भित्रकै मान्छेबाट राजस्व अनुसन्धान विभागलाई सूचना गएको हुन सक्ने उनले बताएका छन् यिनीहरूको ग्रुप एक आपसमा कोही विवाद भयो विवाद भएपछि त्यही ग्रुपको भित्रको मान्छेले राजस्व अनुसन्धानलाई इन्फर्मेसन दियो त्यो अनुसार यो प्रक्रियाको हो यसमा त्यही ग्रुप भित्रमा विवाद भयो भने उनीहरूले नै इन्फर्मेसन दिन्छन् त्यसरी नै भएको हुनुपर्दछ रमेश खरेलले बताएका छन् दर्शकबिन बामदेव गौतमले यता भने जवाब दिँदै मैले एक पैसा पनि भ्रष्टाचार गरिन तस्करहरूसँग मेरो कहिले पनि सम्बन्धन भएन भन्दै जवाब फर्काएका छन् यता पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री बामदेव गौतमले नेपाल प्रहरीका पूर्व डिआइजी तथा हाल राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रमेश खरेललाई आफूलाई मार्न हिँडेको आरोप लगाएका छन् शनिबार रिपोर्टर्स क्लबमा आयोजित साक्षात्मकार कार्यक्रममा बोल्दै गौतमले रमेश खरेलले इन्सपेक्टर भएका बेला आफूलाई मार्न भनेर रिभल्भर बोकेर हिँडेको दावी गरेका छन् तिनै व्यक्तिले अहिले वामदेवको पालामा सुन तस्करी भएको थियो भन्ने गलत कुरा गरिरहेको वामदेवले बताएका छन् गौतमले भने मलाई आइजिपी अच्युत खरेल हटाएर ध्रुव प्रधान बनाउन निर्देशन आएको थियो रमेश खरेलले त्यसबेला गृहमन्त्रीलाई जहाँ भेट्यो त्यही मार्छु भनेर रिभल्भर बोकेर हिँडेको हो मलाई मार्न हस्ताक्षरित हस्तलिखित पर्चा बाँडेका थिए उनले भने पछि गल्ती भयो भन्दै खुट्टा समाएर माफी माग्न आएका थिए तर मैले खुट्टा समाउन दिइनँ उनले बताएका छन् वामदेव गौतमले आफ्नो र परिवारको सम्पत्ति छानबिन गर्न चुनौती दिँदै आफ्नो बारे चरित्र हत्या गर्नेलाई अदालत जान समेत चुनौती दिएका छन् बामदेव गौतमले मैले कुनै एक पैसा पनि भ्रष्टाचार गर्दिनँ र तस्करहरूसँग मेरो कहिले पनि सम्बन्ध नभएको भन्दै उनले जवाफ रेखाएका छन् दर्शक महानुबाबु यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ सा प्रतिक्रिया दिन नभुल्नुहोला दर्शक पनि यता काठमाडौँ महानगरपालिकाले उपत्यकामा थुप्रिएको फोहोर व्यवस्थापन गर्न थालेको छ नुवाकोटको सिसडलका बासिन्दाहरूले केही दिन अघि फोहोरका कारण दुर्गन्ध फैलिएको भन्दै फोहोर फाल्न अवरोध गर्दै आएका थिए यसअघि बन्सरे डाँडाको ल्यान्डफिल्ड साइटमा फालिएको फोहोर माटोले थुप छोप्नु पर्ने र दुर्गन्ध फैलिन फैलाउन रोक्नुपर्ने मौखिक सहमति भए पनि कार्यान्वयन नभएको भन्दै स्थानीयहरूले अवरोध गरेका थिए केही दिन अघि फोहोर विसर्जन गर्न स्थानीयले अवरोध गरे पनि कि रुपमा फोर स्था व्यवस्थापनको काम भइरहेको महानगरका वातावरण विभाग प्रमुख रविन मान सुरेशले जानकारी दिएका हुन् उनका अनुसार महानगरपालिकाले भन्सुरे डाँडाको ल्यान्डफिल्ड साइटमा फोहोर पुर्याउन थालेको छ शुक्रबारदेखि फोहोर बोकेका महानगरपालिकाका गाडी ल्यान्डफिल्ड साइट पुग्न थालेपछि काठमाडौँ उपत्यकाको सडकमा थुप्रिएका फोहोर एक दुई दिनभित्रै उठाइसक्ने राखिएको छ फोहोर बोकेका गाडीलाई ल्यान्डफिल्ड साइटसम्म पुर्याउन प्रहरीले सहयोग गरिरहेको पनि व्यवस्थापन गएकोमा पनि सहज भएको प्रमुख सुरेशले जानकारी दिएका छन् दर्शक पनि यसैबीच यता विभिन्न माग राख्दै आन्दोलनरत लघु वित्तीय वित्तीय संस्था विरुद्धको सङ्घर्ष समितिले शनिबार नेपाल राष्ट्र बैङ्क घेराउ गरेको छ लघुवित्तीय वित्तीय संस्थाहरू खारेज गर्नुपर्ने माग लगायतका माग राख्दै समितिले काठमाडौँको बालुवाटार स्थित राष्ट्र बैङ्क घेराउ गरेका हुन् आफूहरूलाई लघुवित्तीय वित्तीय संस्थाहरूले ज्यादती गरेको उनीहरूको आरोप रहेको छ उनीहरूले ऋण सामूहिक ऋण मिनाहा गर्नुपर्ने आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका पाँच बुधी माग अगाडि सारेका छन् समितिले राष्ट्र बैङ्क पनि गम्भीर बन्नुपर्ने बताउँदै चेतावनी दिएका छन् अन्तत लघु वित्तीय वित्तीय संस्था खारेजीको माग गर्दै राष्ट्र बैंकलाई घेराउ गरिएको जानकारी प्राप्त भएको छ दर्शक नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीले दुई हजार चौरासी सालको चुनावका लागि नभई अहिलेका लागि चिन्ता गर्नुपर्ने बताएका छन् बिपी कोइरालाको एकचालिसऔ स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित विचार गोष्ठीमा महामन्त्री विश्वप्रकाश शर्माले चारवटा प्रदेश सरकार र तिन सय उन्तिसवटा स्थानीय तहको नेतृत्व गरेको पार्टीले दुई सालमा हुने चुनावको चिन्ता छोडेर देश र जनताको लागि काम गर्नुपर्ने बताएका छन् सङ्गठनलाई मजबुत बनाउँदै प्रदेश र स्थानीय तह रहेका काङ्ग्रेस नेतृत्वको सरकारले राम्रो काम गरे आगामी चुनावको चिन्तै लिन नपर्ने उनको भनाइरहेको छन् दुई हजार चौरासी सालको निर्वाचनको चिन्ता गर्ने होइन अहिलेको चिन्ता गर्ने हो, हो राम्रो काम गर्ने हो सङ्गठनलाई बलियो बनाउने हो महामन्त्री शर्माले बताएका हुन् उनले बिपीको विचार र चिन्तनलाई चिन्तनलाई समावेश गरेर काङ्ग्रेसले केन्द्रीय समिति बैठक अगाडि बढ्ने बताएका छन् उनले बिपी दूरदर्शी र परिपक्व नेता रहेको र उनको विचारलाई नेपाली काङ्ग्रेसले नसोड्ने बताएका हुन् नेपालको कम्युनिस्ट आन्दोलनले बिपीलाई समयमा चिन्न नसकेको उनले गुनासो गरेका छन् त्यसकारण झापा आन्दोलन र माओवादी आन्दोलन भएको र त्यसबाट देशले ठुलो क्षति बेहोर्नु परेको समेत विश्वप्रकाश शर्माले बताएका छन् कम्युनिस्टले बिपी चिन्न नसक्दा झापा आन्दोलन र माओवादी केन्द्रले माओवादी आन्दोलन भएको उनले ठोकुवा गरेका छन् दर्शकबिन एसिबी तथा प्रकाश सपुतको दमै महाराज युट्युबको ट्रेन्डिङको एक नम्बरमा पुगेको छ गायक प्रकाश सपुतको गीत दमै महाराज सार्वजनिक भएको चौबिस घन्टा नपुग्दै युट्युब ट्रेन्डिङको एक नम्बरमा पुगेको छ हिजो जहाँ साँझ सार्वजनिक भएको गीत युट्युब ट्रेन्डिङको एक नम्बरमा आइपुगेको हो चौबिस घन्टा नपुग्दै गीत युट्युबमा पन्ध्र लाखभन्दा धेरैले हेरिसकेका छन् स्वर शब्द र सङ्गीत प्रकाश सपुतकै रहेको गीतमा महिला भोकलमा शान्तिश्री परिवारले साथ दिएकी छिन् शैलीमा ल्याइएको जाती गीत जातीय विभेद विरुद्ध भएको छ गीतमा धार्मिक अध्ययन र भक्तिबाट परङ पारङ्गत भएर फर्किएको दलित समुदायलाई प्रस्तुत गरिएको छ गीतले मन भुलाउन सहयोग गर्ने विश्वास समेत लिएको सपुतले सा सामाजिक सञ्जाल मार्फत बताएका छन् उनले भनेका छन् यो गीतले हाम्रो मन भुलाउन सहयोग र विश्वास गर्नेछ भिडियोले हाम्रो विभेदकारी अन्धविश्वासले चिर्न सहयोग गर्नेछ उनले गीतको म्युजिक भिडियो पनि सार्वजनिक गरेका छन् सा भिडियो निर्देशन पनि उनी स्वयंले गरिरहेका हुन् भिडियोको कन्सेप्ट कन्सेप्ट डिजाइन पनि प्रकाश सपुतकै रहेको छ कोरियोगग्राफी कुरी, भने गजित विष्टले गरेको भिडियोमा अभिनय सपुत स्वयंका साथ अञ्जली अधिकारीको पनि रहेको बताइएको दर्शक बहिनी यसैबिच यता भारतले फेरि धौली गङ्गा बाँधको ढोका खोलिदिएको छ आज बिहान सबेरै बाँधको ढोका खोलेपछि महान महाकाली नदीमा पानीको सतह बढेको छ भारतले आज बिहान पाँच बजे खोलिएको बाँधको ढोका बेलुकी आठ बजेसम्म खोल्ने जनाएको छ जिल्ला प्रशासन कार्यालय दार्चुलाले नदी किनाराका स्थानीयहरूलाई सतर्कता अप्नाउनु अनुरोध गरेको छ भारतले हरेक वर्ष वर्ष यहाँमा धौली गङ्गा जलविद्युत परियोजनाको बाँधको ढोका खोल्ने गरेको छ परियोजनाको नहरमा जमेको बालुवा सफाई गर्न बाँधको ढोका खोलिएको बताइएको छ गत गतसार छब्बिस गते पनि उक्त बाँधको ढोका खोलिएको थियो र नेपालीहरूलाई निकै ठुलो क्षति भएको थियो भारतले बाँध खोलेपछि महाकाली नदीको सतह बढेको छ नेपालीहरूलाई अत्यन्तै दुःख भएको जानकारी प्राप्त भएको छ दर्शक महानुभवले सेवीच्चा सर्वोच्च अदालतले न्यायाधीशलाई चिन्तामा लाग्दैमा जन्मकैद ठहर भएको व्यक्तिको सजाय घटाउन नसकिने व्याख्या गरेको छ चित्तमा लागेको भए भरमा कैद मिनाहा गर्दै जाने हो भने कानुनले न्यायाधीशलाई दिएको स्वविवेकी अधिकारको दुरुपयोग हुने व्याख्या सर्वोच्चले गरेको छ पत्नी हत्याको अभियोग लागेका सशस्त्र प्रहरी बलका तत्कालीन डिआइजी रन्जन कुमार कोइरालाको जन्मकैद घटाउने फैसलाको पुनरावलोकन गर्दै तिन सदस्यीय इजलासले न्यायाधीशहरूलाई चित्तमा लागेको कुरा आधाका आधारमा र कारणबाट पुष्टिआई हुनुपर्ने व्याख्या गरेको छ न्यायाधीशले गर्ने निर्णय सार्वजनिक सम्पत्ति हुन पुग्ने भएबाट चित्तमा लाग्यो भन्ने तसर्थ सजाय घटाइयो भन्नु मुलुकी एनको अदालती बन्दे बन्दोबन्दीको एक सय अठासी नम्बरका लागि पर्याप्त नहुने कामु प्रधान न्यायाधीश दीपकुमार कार्की टङ्कबहादुर मोक्तान र डाक्टर कुमार चुडालको इजलासले गरेको फैसलामा भनिएको छ प्रस्तुत मुद्दामा पनि बाँडित आ आधारमा कारणबाट निज प्रतिवादी रञ्जन कुमार कोइरालालाई सजाय घटी गर्नुपर्ने भनी गरी चित्तमा लागे लाग्ने वस्तुगत आधार कारण देखिन आउँदैनौँ बाह्र जेठ दुई हजार उना असीमा कोइरालाले कैद मिनाहा हुने भनी संयुक्त इजलासले गरेको फैसला उल्टिने भनी पूर्ण इजलासले गरेको फैसला शुक्रबार सार्वजनिक भएको बताइएको छ दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामा नमाग्ने भएको छ नेकपा एमाले नगेता मागे तापनि उनले नमाग्ने भएको हो राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामी छानेले सुन प्रकरणलाई लिएर राजपाले गृहमन्त्रीको राजीनामा नमाग्ने बताएका छन् आज विराटनगरमा पत्रकार सम्मेलन गरी लामिछानेले विमानस्थलबाट सुन तस्करी सेटिङबाटै भइरहेको बताउँदै सुन तस्करीको विषय सरकारकै निकायले पत्ता लगाएको हुनाले अहिले सरकारको विरुद्ध प्रतिवाद नदिने बताएका छन् हामी प्रतिक्रियाको दौडमा छैनौँ रवि लामिछानेले सानेले भने अनुसन्धान गर्न छानबिन गर्न समय दिएर मात्रै प्रक्रिया दिनेछौँ त्यति ठुलो परिणाममा सुन विमानस्थलबाट भित्राउन सम्भव नभएको भन्दै उनले सबै सेटिङमा भएको समेत दावी गरेका छन् सेटिङ नभई त्यति ठुलो सुन परिणाम विमानस्थलबाट भित्राउन सम्भव नै छैन रवि लामिछानेले भने भनेको उनले भने सेटिङमा को को संलग्न छन् भन्ने अनुसन्धानको आवश्यक रहेको समेत उनले बताएका छन् दर्शकबिन यसैबीच यता चिनको अर्को उच्चस्तरीय टोली नेपाल आउने भएको छ चिनिया कम्युनिस्ट पार्टीका उच्चस्तरीय नेताको एकपछि अर्को नेपाल भ्रमण हुँदैछ चिनिया विदेश विभाग प्रमुख लिउ च्याउङ च्याउङको काठमाडौँमा सिल्क स्टार स्थापना गरेको हप्ता दिन नबित्दै अर्को उच्च स्तरीय टोली नेपाल आउन लागेको हो यो ज्ञान च्या जुनको भ्रमणको जा चाँजोपाजो मिलाउन चिनको नेपाल मामला मामला प्रमुख सरल नेपाल आइसकेकी छिन् चिनिया विदेश विभागकी कुटनीतिज्ञले आफ्नो नेपाली नाम सरला राखेकी छिन् शनिबार नेपाल आइपुगेकी सरलाले चियाको भ्रमण तालिका र भेटभाटको तालिका मिलाइसकेकी छिन् चियाले कम्युनिस्ट पार्टीका शीर्ष नेता र काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग भेटवार्ता गर्ने बताइएको छ नेपाल चिन सम्बन्ध यो भ्रमणले विशेष महत्त्व राख्ने अपेक्षा गरिएको छ आगामी सेप्टेम्बरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनको भ्रमण गर्ने तयारी रहेको छ नेपालमा भारत र अमेरिकी नेताहरूको भ्रमण बाक्लिएपछि केही समय यता चिनिया नेताहरूको नेपाल आउने क्रम पनि बढिरहेको छ दर्शक बिन यसैबिच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज इटली भ्रमणमा जाने भएका छन् संयुक्त राष्ट्र राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको फुड समिट सिस्टम प्लस टूमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज इटली जाने भएका छन् नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज साँझ त्यसतर्फ प्रस्थान गर्न लागेका हुन् संयुक्त राष्ट्र राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको मुख्यलाई इटाली इटालीको रोममामा आयोज Hun er United Nation Food System. Mm. दुई हजार तेइस स्टकिङ मुमेन्टमा प्रधानमन्त्री प्रचण्डले विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको छ सो कार्यक्रममा यही साउन आठ गतेदेखि दस गतेसम्म आयोजना हुनेछ प्रधानमन्त्री प्रचण्ड सोमबार कार्यक्रमको उद्घाटन सत्रमा सहभागी हुने बताइएको छ यस्तै अति कम विकसित मुलुकको अध्यक्षको हैसियतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्व सम्बोधन गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ सोही दिन नै प्रधानमन्त्री प्रचण्ड विद्यालय भोन भोजनको बारेमा आयोजना गरि सत्रमा सहभागी हुने बताइएको छ यसै परिवर्तन र अभ्यासका सन्दर्भमा आयोजना हुने समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने बताइएको छ क्रममा उनले खाद्य तथा कृषि संगठन महानिर्देशक विश्व खाद्य कार्यक्रमका कार्यकारी निर्देशक कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषका अध्यक्ष लगायतका संयुक्त राष्ट्रसङ्घीय अधिकारीहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गर्ने बताइएको छ नेपालको खाद्य सुरक्षाका अवलोकन नेपालले भगी रहेको चुनौती एवं अन्तर्राष्ट्रिय सहयोगका बारेमा समेत त्यस अवसरमा महत्त्वपूर्ण सलफल र कार्यक्रम हुने बताइएको छ यस्तै रोमामा गैर आवश्यकीय नेपाली सङ्घको आयोजनामा गर्ने अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड सहभागी हुनेछन् प्रधानमन्त्री प्रचण्ड नेतृत्वको भ्रमण दलमा उहाँको सकिया सचिव एवं छोरी गङ्गा दाहाल लगायतका उपस्थित हुने समेत जानकारी प्राप्त भएको छ दर्शक बिनी सबै बिच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो व्यवस्थापनमा चासो नदेखाएको भन्दै वामदेव गौतमले चित्त दुखाएका छन् राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो व्यवस्थापनबारे केही नगरेपछि आफू नेकपा एमालेमा फर्किन नपाएको गुनासो सुनाएका छन् सु। रिपोर्टर्स क्लबमा आयोजित साक्षात्मककार का कार्यक्रममा नेकपा एकता राष्ट्रिय एकता अभियान चलाइरहेका नेता गौतमले नेकपा एमाले आफूबाहेक अरू कार्यकर्तालाई मात्र समायोजन गर्न खोजेको बताएका छन् पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका उनले केपी शर्मा ओलीसँग आफ्नो त्रिचालिस वर्ष लामो सम्बन्ध रहेको भन्दै गौतमले फेरि पनि केपी शर्मा ओलीले बोलाएमा आफू जाने बताएका छन् माधव नेपाल नेतृत्वको नेकपा यसले भने एकता गर्ने भनेर पछि व्यवस्था गरेको उनको भनाइरहेको छ बारम्बार दर्शकमा अनुभव बामदेव गौतमले नेकपा एमालेमा जाने भने तापनि धोका दिँदै आएका छन् दर्शक यता लम्की स्कुन संक्रमणले गाई गोरु मर्ने क्रम बढिरहँदा गोठ ऋतु हुने डरले नुवाकोट र रसुवाका किसान यति बेला चिन्तित रहेका छन् लम्की स्किनका कारण दुई जिल्लामा एक दुई करोड रुपियाँभन्दा बढी क्षति भइसकेको बुझिएको छ भेटेनरी अस्पताल तथा पशुसेवा विज्ञ नुवाको ट्रस्ट र प्रमुख तथा पशुविज्ञ भरत पाण्डेका अनुसार गाई गोरु मरेर एक महिनामै एक करोड रुपियाँ बराबरको क्षति भएको बताएका छन् बिस क्यान दुध बेच्ने गरेका किसानहरूले अहिले दस क्यान दुध मात्रै बेचिरहेका छन् गाई गोरु धमाधम मरिरहेका छन् किसानहरूलाई महिनाकै एक करोडभन्दा बढी क्षति भएको छ पाण्डेले बताएका छन् दर्शक महानुभावहरू सरकारको यो मौनतालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नबुल्नुहोला